त्यारे रुक्मिणी जी को घर में भगवान को कथा सुनाउनु हुन्थ्यो। कथा सुन्दा सुन्दै रुक्मिणी जीलाई भगवान संग प्रेम भयो र एक दिन रुक्मिणी जी को सबैभन्दा ठूलो दाई रुक्मी ले शिशुपाल संग विवाह गराउने योजना बनाए। अब शिशुपाल विवाह गर्ना जन्ती लिएर आए, कोट प्यान्ट लगाएर दुल्हा बनेर आए। त्यो दृश्य देखेर रुक्मिणीजीलाई डर लाग्यो, प्रेम कसैसँग, विवाह कसैसँग। अब रुक्मिणीजीको भाबीले भन्नुभयो, भगवान कृष्णलाई पत्र लेखेर पठाऊ, यहाँ माता रुक्मिणीजीलाई भगवानको कथा सुनेर भगवानसँग प्रेम भएको छ, अहिलेसम्म देख्नु भएको छैन। नारदजीले नित्य प्रति भगवानको कथा सुनाउनुहुन्थ्यो। अब जब सन्तको हातमा त्यो पत्र रुक्मिणीजीले राखिदिनु भयो, तत्पश्चात त्यो पत्र लिएर रुक्मिणी मैयाले पठाएको पत्र लिएर सन्त बाबा द्वारिकापुरी जानुभयो। भगवान् त रातभरि द्वारिकापुरीको निर्माण गरेर पुरा आफ्ना जनता प्रजालाई लिएर द्वारिकापुरी जानुभएको छ। जब भगवान्ले त्यो पत्र देख्नुभयो, पढ्नुभयो, रातभर निदै लागेन, निन्द्रै लागेन। कहिले बिहान होला, कहिले बिहान होला, यदि कहीँ जानु छ भने पुरै रातभरि निन्द्रा आउँदैन कसै कसैलाई, मलाई त आउँछ। प्यार से बोलो, थोड़ा जोड़ से बोलो ना। अब रुक्मिणी जी महारानी इंतजार गर्नु भएको छ, पत्र पठाउनु भयो। भगवान ले पढ्नु भएको पत्रमा लेखिएको थियो, श्रुत्वा गुणान भुवन सुन्दर श्रेणेवतां ते निर्विश्य कर्ण विवरै हरतोंगतापम् रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विसति चित्तमपत्रपं मे। पत्रमा लेखिएको थियो, हे प्रभु, श्रुत्वा सुनेर गुणान गुणानुवाद भुवन सुन्दर श्रेणवताम, हे भुवन सुन्दर, हजुरको कथा सुनेर, कानबाट सुनेर म हजुरसँग प्रेम गर्छु। श्रेणवताम ते, हजुरसँग प्रेम गर्छु, हजुर मलाई हरण गर्न आउनुहोस्। हजुर यो विचार नगर्नुहोस् राजकुमारीलाई कसरी हरण गर्ने, राजकुमारीको हरण कसरी गर्ने, चिन्ता नगर्नुहोस्। हाम्रो यहाँ हाम्रो घरमा छोरीको विवाह हुनुभन्दा पहिला माता रानीको मन्दिरमा गएर पूजन गर्ने चलन छ, नियम छ। म जब माता रानीको पूजन गर्न जान्छु त्यो बेला आउनुहोला, हरण गरेर लैजानुहोला। धेरै नसोच्नु, विचार नगर्नु, यदि हजुर आउनु भएन भने म आत्महत्या गर्छु र त्यो हत्याको पाप हजुरलाई लाग्नेछ। प्यार से बोलो ना, राधे राधे। त्यसपछि भगवान कृष्ण बिहान हुने बित्तिकै रातभरि निन्द्र लागेन, बिहान उठेर भगवान कृष्ण जानुभयो, कन्हैयाजी जानुभयो, रथ उठाएर रथ चलाएर भगवान आफै जानुभयो। जब माता रुक्मिणी मैया गिरिजा पूजन गर्नको लागि, गौरी पूजन गर्नको लागि 16 श्रृङ्गार गरेर आफ्नी सखीहरूसँग आउनुभयो, गौरी माताको स्तुति गर्दै हुनुहुन्छ, जय जय गिरी बर राज किशोरी, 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 जय माहे सम्मुख चंद्र चकोरी, जय महेश मुख चंद्र चकोरी, जय माहे सम्मुख चंद्र चकोरी, जय महेश मुख चंद्र चकोरी।
जगो इंद्र जगो। जय जय गिरिवर राज किशोरी। आज माता रुक्मिणीले माता भवानी गौरी माता को पूजन गर्नुभयो। हे जगदम्बा, हे भवानी, हे गौरी माता, हे गिरिजा, कुनै पनि नारी को पहचान तीन जनाबाट हुन्छ, पिताबाट, पतिबाट र पुत्रबाट। यहाँ रुक्मिणी जी गिरिराज किशोरी भनेर हिमाचल की पुत्रीलाई सम्बोधन गर्दै हुनुहुन्छ, महेश मुख चन्द्र चकोरी भनेर भगवान शंकर की पत्नीलाई सम्बोधन गर्दै हुनुहुन्छ। अगाडि गजवदन सडानन माता गणेश जी कार्तिकेय की माताजी, मेरो बिन्ती सुन्नुहोस्। खूब प्रार्थना गर्नुभयो, म भगवान कृष्णलाई पति को रूप में चाहन्छु, मलाई वरदान दिनुहोस्। पूजा गरेर जब वापस फर्किदै हुनुहुन्थ्यो भगवान कृष्ण आउनुभयो, रथमा रथ चलाएर भगवान आउनुभयो। तत्पश्चात भगवान कृष्णजीले हेर्नुभयो, रुक्मिणीजी बिस्तारै आउँदै हुनुहुन्छ सखीहरूको साथमा। सैनिकहरू सुरक्षाको लागि उभिएका छन्, तर जब भगवान कृष्णको आगमन भयो सैनिकहरू रूपलाई देखेर मोहित भए। जब कृष्णजी रुक्मिणीजीको समीपमा गएर उभिनुभयो, सैनिक भन्दछन्, आहा कति सुन्दर रूप छ, कति सुन्दर जोडी, पीताम्बर धोतीको त कसरी वर्णन गर्ने, अत्यन्त सुन्दर। रुक्मिणीजीको स्वरूपको वर्णन गर्न थाले। सैनिकले पनि भुले कि हामी सुरक्षाको लागि छौँ। कृष्ण रुक्मिणीजीको रूपमा मोहित हुन्छन् र सैनिक भन्दछन्, यस्तो लाग्दछ यो जोडी नै माथिबाट नै बनेर आएको जस्तो लाग्दछ। त्यत्तिकैमा कन्हैयाले भगवानले रुक्मिणीजीलाई उठाउनु भयो, भगवानले उठाउनु भयो, बिस्तारै रथमा राख्नुभयो। सैनिक तारिफै गरिरहेका छन्, प्रशंसा गर्दैछन्। भगवान कृष्ण रथ चलाएर जब अगाडि बढ्नुभयो, त्यसपछि पर पुगिसकेपछि सैनिकलाई याद आयो, हामी त सुरक्षाको लागि थियौँ, अब कराउन लागे। अरे लिएर गयो, भगायो, हरण गरेर गयो, खुब चिच्चाए। अब रुक्मी पछाडि पछाडि भाग्यो। अब यहाँ रुक्मीले भन्दछ, यदि मैले फर्काएर ल्याइनँ भने म वापस यो नगरमा नै आउँदिनँ। फर्काउन सकेन र बिचमा एउटा भोजकट नामक जग्गा नगर बनाएर त्यहीँ निवास गर्दछ। प्यार से बोल दो न राधे राधे। तत्पश्चात श्री रुक्मिणी कृष्ण भगवान जब जानुभयो द्वारिकापुरी, सम्पूर्ण सखीहरूले सुन्दर श्रृङ्गार माता रुक्मिणीजीको भगवान कृष्ण कन्हैया लालको गर्दैछन्। आउनुहोस् हामीहरू पनि भजनमा झुम्नेछौँ र आज कृष्णजी रुक्मिणीजीको श्रृङ्गार हुनेछ। फुलको माला कृष्णको गलामा, फुलको माला कृष्णको गलामा, मोहनी पोछा कि त्यो रूपमा, मोहनी पोछा कि त्यो रूपमा, घुम्रिए गोपाल हामीलाई दर्शन देऊ प्यारो नन्दला। Amen।
शिरमा मुकुट कति सुहाओने सरकार को जय हो। एक बार जोर से बोलो राधे राधे। अब भीष्मक जी जानु भयो र कन्यादान गर्नु भयो। भगवान रुक्मिणी कृष्ण जी को जोड़ी कस्तो छ? कति राम्रो। आउनु म भन्छु हजुर नाच्नु है जोड़ी को बारे में। जोड़ी का जवाब नहीं, ये जोड़ी का जवाब नहीं। दोनों हाथ ऊपर करिए। जोड़ी का जवाब नहीं, ये जोड़ी का जवाब नहीं। आज दुल्हा बने नंदलाल, जोड़ी का जवाब नहीं। दूल्हा बने नंदलाल, जोड़ी का जवाब नहीं। आज दूल्हा बने नंदलाल, जोड़ी का जवाब नहीं। दूल्हा बने नंदलाल, जोड़ी का जवाब नहीं। जय हो।
चराबे नंदलाल, गाए चराबे नंदलाल जोड़ी का जवाब नहीं, गाए चराबे नंदलाल की जोड़ी का जवाब नहीं, आज दूल्हा बने नंदलाल जोड़ी का जवाब नहीं, दूल्हा बने नंदलाल की जोड़ी का जवाब नहीं। आएगा मेरा सहारा ताली बजा के दे, आएगा मेरा सहारा
आगे ना हाथ उठाओ ना वाले श्याम धनी से हमको मुहावत है खाटू वाले श्याम धनी से हमको मुहावत है खाटू वाले श्याम धनी से हमको मुहावत है हाथ उठाउनु र राधा नाम हामीहरु उच्चारण गर्ने छौ त्यसपछि एउटा नेपाली भजन पनि हुन्छ बोलो राधे राधे सब मिल बोलो राधे राधे आगे वाले राधे राधे पीछे वाले राधे राधे बीच वाले राधे राधे इधर वाले राधे राधे उधर वाले राधे राधे हाथ उठा के राधे राधे ताली बजा के राधे राधे श्याम मिला दे राधे राधे वृंदावन में राधे राधे निधि वन में राधे राधे नेपाल में राधे राधे काठमांडो में राधे राधे श्याम मिला दे राधे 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 राधे